गुड मर्निङ साथीहरू। इस्टिमेटिङ एन्ड कस्टिङ ठहरको न्युमेरिकल हो 6 सेमेस्टरको 2076 सोधेको क्वेसन हो। 16 मार्क्सको लागि हो। यसमा दुईवटा क्वेसन अट्याच हो। एउटा क्वान्टिटी क्याल्कुलेट गर्नु छ 12 मार्क्सको लागि अनि 4 मार्क्सको लागि इकोनोमिकल डेप्थ क्याल्कुलेट गर्नु छ। क्वेसन नम्बर 1 हो, क्याल्कुलेट द क्वान्टिटी अफ अर्थवर्क फॉर अ कैनाल फ्रम गिभेन डाटाको आधारमा हामीले अर्थवर्क गर्नु छ कैनालको लागि। सबभन्दा पहिला यसमा गिभेन डाटा बेड विथ दिएको छ, टप विथ अफ ब्याङ्कको विथ दिएछ बोथ दुवैको लागि, वाटर डेप्थ, फ्री बोर्ड, स्लोप अफ ब्याङ्किङ र स्लोप अफ कटिङ दुवै दिएछ। अनि चाइनेज आरएल अफ ग्राउन्ड अनि आरएल अफ बेड दिएछ। अनि बाँकी बेडको लागि यो हाम्रो बेड स्लोप दिएछ। बेड स्लोपको आधारमा हामी बाँकी 300, 600, 900, 1200 च्यानलको लागि हामी आरएल क्याल्कुलेट गर्नेछौँ। सबभन्दा पहिला हामी डाटालाई क्रस सेक्सन बनाएर हामी प्लट गर्छौँ कुन डाटा कहाँ राख्ने। अनि त्यसपछि फर्स्टमा हामी यो इकोनोमिकल डेप्थ क्याल्कुलेट गर्छौँ 4 मार्क्सको लागि, त्यसपछि यो लङवाला गर्ने हामी। अब हेर्नु त, यो केनालको सेक्सन भयो, यो भयो हाम्रो कटिङ पोर्सन, यो दुवै भइहाल्यो फिलिङ पोर्सन। यो हाम्रो कैनाल हो, दुवै छेउको यो ब्याङ्किङ हो। ब्याङ्किङ भनेको बिचमा हाम्रो नहर भयो, नहरको दुवै छेउमा जुन हाम्रो ब्याङ्किङ भनेको दुवै छेउमा बाँध भइहाल्यो हाम्रो। अब यसमा सबैको यो जुन डाटा दिएछ म डाटालाई प्लट गर्छु। यो जुन कैनाल हो यसलाई बी विथ भनिन्छ। कैनालको विथ भइहाल्यो हाम्रो अथवा बेड विथ, यो बी भइहाल्यो कति मिटर, 4 मिटर। यो बी को भ्यालु कति भइहाल्यो, 4 मिटर। त्यसपछि केनालको जुन यो बेड लेभलदेखि लिएर र जुन यो ब्याङ्किङ स्टार्ट हुन्छ जहाँबाट त्यसलाई डी भनिन्छ। यसरी इकोनोमिकल डेप्थ अथवा स्मल डी भन्ने, डी भइहाल्यो। त्यसपछि केही पोर्सन माथि हाम्रो फुल सप्लाई लेभल हुन्छ, वाटरको फुल सप्लाई लेभल यो भइहाल्यो। वाटर फुल सप्लाई लेभल भन्नु, वाटर फुल सप्लाई लेभल यहाँ दिएको छ हेर्नु त। फ्री बोर्ड वाटर डेप्थ अथवा वाटर डेप्थ भनिन्छ अथवा वाटर फुल सप्लाई डेप्थ WFD पनि भनिन्छ। वाटर फुल सप्लाई डेप्थ हाम्रो कति हो, 2.5, यो 2.5 मिटर भइहाल्यो। यहाँदेखि यो ब्याङ्किङको टप पोर्सनदेखि केही फ्री बडी FB फ्री बडी छोडेको हुन्छ 0.3 मिटरदेखि लिएर 0.6 मिटरसम्म। र यसमा कति हो फ्री बडी, 44 cm भनेको कति भइहाल्यो, 0.44 मिटर। 0.44 मिटर कति हो फ्री बोर्ड। अनि फ्री बोर्डदेखि लिएर जुन अनि यो बेड लेभल छ यहाँदेखि सबैलाई क्यापिटल एच भनिन्छ। बेड लेभलदेखि लिएर र फ्री बोर्डसम्म हाम्रो के भइहाल्छ, क्यापिटल एच। अथवा यसलाई भनिन्छ हाइट अफ ब्याङ्किङ पनि हाइट अफ ब्याङ्किङ भनेको यो भइहाल्यो स्मल एच। यो ब्याङ्क हो, ब्याङ्कको हाइट एच भइहाल्यो स्मल एच, यो पनि हाइट अफ ब्याङ्किङ स्मल एच। अनि क्यापिटल एचलाई भनिन्छ हाइट अफ ब्याङ्किङ फ्रम बेड लेभल एबोभ बेड लेभल। बेड लेभलभन्दा ब्याङ्किङसम्मको हाइटलाई क्यापिटल एच भनिन्छ अथवा टोटल हाइट अफ कैनाल सेक्सन पनि भन्न सकिन्छ। अब हामीलाई एचको भ्यालु चाहियो, यो स्मल एचको भ्यालु चाहियो, त स्मल एच बराबर हाम्रो के भइहाल्छ, यो क्यापिटल एच माइनस यो डेप्थ। यो पुरैबाट यो घटाएपछि हाम्रो यो हाइट अफ ब्याङ्किङ आइहाल्छ। यति हाम्रो कुरा गिभन हो। यसलाई जुन कैनालको हो त्यसलाई S/1, यसको साइड स्लोप S/1, जुन यो ब्याङ्किङको हो त यसलाई S1/1 भनिन्छ। त S/1 भनेको हाम्रो हेर्नु त स्लोप अफ कटिङ, यो त हामीले कटिङ पोर्सन हो, यो दुवै ब्याङ्किङ फिलिङ पोर्सन हो। किनभने बाँध बाँध्दाखेरि हामी यसबाट माटो काटेर यहाँ दुवै छेउमा हामी हाल्छौँ, त्यही भएर यो दुवै फिलिङ पोर्सन, यहाँ यसैमा लेखिरहेको छु फिलिङ पोर्सन। यो हाम्रो के भइहाल्यो, कटिङ पोर्सन, कटिङ पोर्सन भइहाल्यो। अब हेर्नु त स्लोप अफ ब्याङ्किङ, यो ब्याङ्किङ हो, यसको स्लोप S/1, यसको अनुपात के भयो, यो होरिजेन्टल अनुपात भर्टिकल, S भनेको भर्टिकल, तो S1 बराबर कति भयो 1.5,
यो स्लोपिंग एस बराबर कति हाम्रो भइहाल्यो 1 कि हाम्रो कटिङको स्लोप दिएछ। यहाँदेखि यहाँलाई बी विथ अफ ब्याङ्किङ भनिन्छ। यहाँदेखि यहाँलाई विथ अफ ब्याङ्किङ दुईवटा ब्याङ्किङ दुवै छेउमा हुन्छ, यसलाई B1 भनिन्छ, यसलाई B2 भनिन्छ। B1 को कति हो, B1 एन्ड B2 दुवैको हाम्रो ब्याङ्किङ कति दिएछ, टप विथ अफ बोथ ब्याङ्क 1.5 मिटर, दुवै बोथको लागि 1.5, यो पनि 1.5 मिटर, यो पनि हाम्रो 1.5 मिटर। यति हाम्रो गिभेन हो क्वेसनमा। त्यही क्वेसनको आधारमा हामी यो क्रस सेक्सनमा फिगरमा हामी राख्यौँ। यो फिगर बुझेपछि हामीलाई इकोनोमिकल डेप्थ निकाल्न इजी हुन्छ अनि बाँकी पोर्सनहरूलाई निकाल्न पनि हाम्रो इजी हुन्छ। यो एउटा हाम्रो फर्मुला भइहाल्यो। अब कैपिटल एच इक्वल टु हाम्रो फर्मुला के भइहाल्छ, यो डेप्थ जुन वाटर डेप्थ हो, वाटर डेप्थ प्लस जुन यो फ्री बोर्ड हो, फ्री बोर्ड वाटर डेप्थ हाम्रो कति हो 2.5 प्लस फ्री बोर्ड हाम्रो कति भइहाल्यो 0.44, 2.5 प्लस 0.44 दुवैलाई जोड्ने 2.94 मिटर एच भइहाल्यो। यसलाई क्यापिटल एचलाई हामी के भन्छौँ, हाइट अफ ब्याङ्किङ एबोभ द बेड लेभल, हाइट अफ ब्याङ्क एबोभ बेड लेभल, अथवा यसलाई टोटल हाइट अफ कैनाल सेक्सन पनि भनिन्छ, टोटल हाइट अफ कैनाल सेक्सन। किनभने यो बेड लेभलदेखि लिएर सबै ब्याङ्किङसम्मको हाइट टोटल हाइट हाम्रो एच भइहाल्यो, त्यसैले टोटल हाइट अफ कैनाल सेक्सन भनिन्छ। अब यसभन्दा पहिला हामी यसमा क्याल्कुलेट गर्छौँ इकोनोमिकल डेप्थ, त्यसपछि लङवाला गर्ने। त इकोनोमिकल डेप्थको लागि म क्याल्कुलेसन गर्दैछु। फर इकोनोमिकल डेप्थ देखिहाल्नु, फर इकोनोमिकल डेप्थको लागि हामी जति यसबाट कटिङ गर्छौँ त्यही कटिङ गरेको माटोलाई दुवै ब्याङ्किङ साइडमा हामी के गर्छौँ, फिलिङ गर्छौँ। त त्यही क्वान्टिटी अफ कटिङ इक्वल टु क्वान्टिटी अफ फिलिङ भइहाल्छ, हाम्रो दुवै सेम हुन्छ। अब क्वान्टिटी अफ कटिङ क्रस सेक्सन एरिया अफ कटिङ इक्वल टु क्रस सेक्सनल एरिया अफ फिलिङ। कटिङ फिलिङको एरिया पनि सेम हुन्छ जब क्वान्टिटी सेम हो। यो भइहाल्यो हाम्रो सबै कटिङको पोर्सन, यो बी भइहाल्यो अनि यो डी भइहाल्यो कटिङ, यतिसम्म हाम्रो कटिङ हो, यो यतिसम्म फिलिङ हो। त कटिङको हाम्रो फर्मुला के हुन्छ, ट्रेपेजुअल सेक्सन हो त कटिङको एरिया बराबर के हुन्छ, फर्मुला बी इन्टु डी या प्लस एसडी स्क्वायर इन्क्लाइन्डको लागि अथवा दुईवटा ट्रायंगलको लागि, यो बीडी हाम्रो के भइहाल्यो सेन्ट्रलको लागि, यसको एरिया भइहाल्यो। अब यो हाम्रो के को लागि भइहाल्यो कटिङको। अब फिलिङको एरिया हाम्रो के हुन्छ, यो एस रेसियो 1 हो, दुईवटा ब्याङ्किङ हो, त्यही भएर हाम्रो के हुन्छ, यसको फर्मुला हाम्रो भइहाल्छ यो B1 B2 यसको विथ हो, त्यही भएर B1 प्लस B2 आई इन्टु एच भनेको यो डेप्थ भइहाल्यो। अब प्लस दुईवटा ब्याङ्किङ हो भने 2S1H स्क्वायर, सेम यही फर्मुला हो। बी भनेको बी को ठाउँमा यो दुईवटा बी भइहाल्यो, डी को ठाउँमा एच भइहाल्यो, यो एच हो, दुईवटा ब्याङ्क हो, त्यही भएर 2 इन्टु एसडी स्क्वायर, यसको S1 हो, त्यही भएर S1, यसको डी को सट्टामा एच हो भने एच स्क्वायर, दुई फर्मुला सेमै हो, त्यही फर्मुला यसमा हार्नु। क्रस सेक्सन एरिया अफ कटिङको क्रस सेक्सन एरिया हाम्रो फर्मुला के हो, बीडी प्लस एसडी स्क्वायर। क्रस सेक्सन एरिया फर फिलिङको हाम्रो के भइहाल्यो B1 प्लस B2 इन्टु एच प्लस यो फर्मुला याद गर्नु 2S1H स्क्वायर, यो हाम्रो फर्मुला भइहाल्यो। यसमा भ्यालु सबै पुट गर्नु, भ्यालु पुट गरेपछि हाम्रो डी को भ्यालु आइहाल्छ, त्यही डीलाई हामी के भन्छौँ इकोनोमिकल डेप्थ भन्छ। बी हाम्रो कति हो विथ अफ 4 मिटर इन्टु डी कति हो, डी हामीले थाहा छैन, डी निकाल्नु छ, प्लस एस कति हो, एस भनेको स्लोप अफ ब्याङ्किङको यसलाई S1 भनिन्छ, स्लोप अफ कटिङलाई एस भनिन्छ। एस हाम्रो कति हो 1 इन्टु डी स्क्वायर इक्वल टु B1, दुवै बोथ
टप अफ बैंकिङ डेढ हो 1.5 प्लस 1.5 इन्टु एच एच हामीले एचको भ्यालु हामीले क्यालकुलेट गर्नु त स्मल एचको भ्यालु एच माइनस डी यो फर्मुला हुन्छ एच माइनस डी एचको भ्यालु हाम्रो कति हो यति हो एचको भ्यालु हाम्रो के हुन्छ एच माइनस डी प्लस 2 इन्टु एस1 भनेको स्लोप अफ बैंकिङ 1.5 इन्टु एच स्मल एचको स्क्वायर कति भइहाल्छ एच माइनस डी को होल स्क्वायर के फर्मुला भयो एच इक्वल टू एच माइनस डी टोटल हाइटबाट हाम्रो डेप्थ घटाइदिन्छ भने हाइट अफ बैंकिङ आइहाल्छ अब 4d प्लस डी स्क्वायर इक्वल टू डेढ 3 इन्टु एचको भ्यालु हाम्रो हामीले क्यालकुलेट गर्छौँ वाटर डेप्थ प्लस फ्री बोर्ड गरेपछि टोटल एच आइहाल्छ 2.94 माइनस डी फेरि प्लस 2 डेढ इन्टु 2 3 भइहाल्यो मल्टिप्लाई गरेपछि एच भनेको 2.94 माइनस डी को होल स्क्वायर अब 4d पर अब यसलाई क्यालकुलेट गर्नु पर्यो इक्वेसन बन्छ 3 ले यसमा मल्टिप्लाई गराउनु 2.94 मा यो भइहाल्छ हाम्रो 8.82 माइनस 3d प्लस 3 इन्टु ए माइनस बी को होल स्क्वायर तोडिदिनु अथवा यो दुवैबाट यो कमन झिकिँदा पनि भइहाल्छ अथवा फर्मुला तोड्दा यसले फर्मुलामा 2.94 स्क्वायर माइनस 2 इन्टु ए 2.94 इन्टु बी प्लस बी स्क्वायर भइहाल्यो 4d प्लस डी स्क्वायर इक्वल टू 8.82 माइनस 3d 3 ले सबैमा मल्टिप्लाई गराउनु प्लस यसमा गएपछि यसको स्क्वायर गर्ने अनि 3 ले गुणा गराउने 25.93 माइनस यो मल्टिप्लाई गराएपछि 3 ले फेरि मल्टिप्लाई गराउनु 17.64 डी प्लस 3 डी स्क्वायर अब यो डी हो यो माइनस 3d यो माइनस प्लस भइहाल्छ अब यसलाई क्यालकुलेट गर्नु डी स्क्वायर इक्वल टू अरू भइहाल्यो 8.82 यो दुवैलाई जोडेपछि हाम्रो कति भइहाल्छ 34 यो माइनस 3d यो माइनस 17 3 माइनस 20.64 डी प्लस 3d स्क्वायर यो 8.8 अब 25 प्लस 34.75 हाम्रो भइहाल्यो अब यो डी स्क्वायर टर्मलाई मिलाउनु यो सबैलाई त्यता पठाउनु हाम्रो भइहाल्छ कति माइनस 20.64 डी माइनस 4d अब यो प्लस 3d स्क्वायर माइनस यहाँ माइनस गइहाल्छ यो प्लस छ भने माइनस 3d स्क्वायर प्लस 34.75 डी इक्वल टू 0 एउटा इक्वेसन बन्छ यो डी स्क्वायर कति भइहाल्यो 2d स्क्वायर 20/4 माइनस 24.64 डी 24.64 डी अब प्लस 34.75 इक्वल टू 0 एउटा के भयो वर्ग समीकरण भयो अब यसलाई कसरी क्यालकुलेट गर्ने क्यालकुलेटरबाट क्यालकुलेट गर्नु म एकैचोटि क्यालकुलेटरमा हाल्छु यसको भ्यालु आइहाल्छ सबभन्दा पहिला मोड आयो इक्वेसन 5 मा हो 5 नंबर तो 5 नंबर दाबे कुन टर्म को हो एक्स स्क्वायर एक्स प्लस कांस्टेंट एक्स स्क्वायर एक्स कांस्टेंट 3 नंबर हो 3 खींचनु अब ये 2 हो 2 इक्वल टू माइनस 24.64 माइनस 24.64 इक्वल टू फिर प्लस 34.75 तो प्लस दाब्नु पर्दैन 34.75 भइहाल्यो एकचोटि अझै इक्वल टू गर्नु डी इक्वल टू हाम्रो कति भ्यालु आयो 10.69 मिटर और एउटा अझै आउँछ एकचोटि अझै इक्वल दाब्नु डी इक्वल टू 1.62 मिटर अब हेर्नु त अब कुन भ्यालु लिने डी त भनेको हाम्रो कुन हो यसमा डी भनेको यहाँदेखि लिएर यहाँसम्म डेप्थ अफ हाम्रो फिलिङ हो कटिङ हो डेप्थ यो कटिङको डेप्थ हो यो डी हाम्रो कति हुनु पर्यो यो वाटर जुन हो वाटरको लेभल फुल सप्लाई लेभल वाटरको फुल लेभल 2.5 हो यसभन्दा त यो कम हुनु पर्यो त
त्यही भएर त्यसमा त 10 हुँदैन 1.62 हुन्छ। त्यही भएर इसलिए अथवा हेन्स इकोनोमिकल डेप्थ डी इक्वल टू 1.62 मिटर। यो 4 मार्क्सको लागि भइहाल्यो सेकेन्ड पोर्सनको न्युमेरिकल। अब फर्स्ट पोर्सनको लागि हामी टेबल बनाएर क्याल्कुलेट गर्छौँ। सेकेन्ड पोर्सनको लागि हामी सबै डाटा फेरि लेख्छौँ, अथवा फर्स्टमा डाटा त लेखिसकेछौँ, लेख्नु पर्दैन, तर म लेखिदिएको छु। बेड विथ भयो बी भनेको 4 मिटर, टप विथ अफ बैंक यसको अर्थ के भयो B1 बराबर B2 दुवै हो 1.5। वाटर डेप्थ भइहाल्यो 2.5 वाटर डेप्थ फ्री बोर्ड त हाम्रो एच कति भइहाल्छ वाटर डेप्थ प्लस फ्री बोर्ड। वाटर डेप्थ हाम्रो कति हो 2.5 प्लस फ्री बोर्ड हाम्रो 0.44 यो भइहाल्यो 2.94 मिटर। स्लोप अफ बैंकिङ को स्लोप भइहाल्यो S1 इक्वल टू 1.5। स्लोप अफ कटिङ S इक्वल टू हाम्रो भइहाल्यो 1। यति हाम्रो हो गिभेन। अब हेर्नु त आरएल अफ ग्राउन्ड सबै यो आरएल अफ ग्राउन्डहरु दिएको छ क्वेशनबाट। म यो क्वेशनबाट सबै यहाँ लेख्छु। हामीलाई बेडको एउटा मात्र यो दिएछ, यो बाँकी यसबाट क्याल्कुलेट गर्नु छ। म यसमा क्याल्कुलेट गरेर लेख्छु कसरी क्याल्कुलेट गर्नु। हेर्नु त 98.5 आरएल अफ बेडको हाम्रो दिएछ आरएल बेडको लागि 0 च्यालेन्जमा। अब बाँकी यो सबै हामीलाई चाहियो त यो कसरी क्याल्कुलेट गर्ने यसको सट्टामा हामीलाई यो दिएछ। यो सबै बेड आरएल दिए छैन बेडको, तर त्यसको सट्टामा के दिएछ यो 1/3000। यसको अर्थ के भयो 1/3000 इन्टु कतिको डिफरेन्स हो च्यालेन्ज 300 को डिफरेन्स हो इन्टु 300। यसलाई क्याल्कुलेट गरेपछि 1/10 इक्वल टू 0.1 हाम्रो आइहाल्छ मिटर। यसको अर्थ के भयो 0.1 मिटरले डाउन हुँदै गइरहेछ हाम्रो बेडको आरएल। अब कसरी गर्ने 98.5 घटाओ 0.1 कति भइहाल्छ 98.4 फेरि 98.4 फेरि 0.1 ले फल हुँदै गइरहेछ 0.1 त 98.3। अब फेरि 0.1 घटाउने 98.2 फेरि 98.1। यतिसम्म क्लियर हो। अब हामीले चाहियो डेप्थ अफ कटिङ। बेड लेभलबाट ग्राउन्ड लेभल घटाएपछि हाम्रो के भइहाल्छ कटिङ भइहाल्छ। बेड लेभलको आरएल हाम्रो ग्राउन्ड लेभल कहाँ हुन्छ यो बैंकिङ हो यही कहीं हुन्छ। यो मानव हाम्रो ग्राउन्ड लेभल भइहाल्यो। यो ग्राउन्ड लेभल यही कहीं हुन्छ, ग्राउन्ड भन्दा अलि माथि उठेको हुन्छ यही कहीं हुन्छ। त्यही भएर यो बेड लेभल अनि ग्राउन्ड लेभलको डिफरेन्स गरेपछि हाम्रो के आइहाल्छ यो डेप्थ अफ कटिङ भइहाल्छ। यसरी मानौ हामी जीएल ग्राउन्ड भन्दा माथि हाम्रो के हुन्छ बैंकिङ गरेको हुन्छ बाँधेको हुन्छ त मानौ यो ग्राउन्ड लेभल भइहाल्यो। अब यसको आधारमा हाम्रो यो के निकाल्नु छ हामीले डेप्थ अफ कटिङको लागि। त्यही भएर डेप्थ अफ कटिङ यसबाट यो घटाउनु माइनसमा आउँछ प्लसमा लेख्नु। अब यसको के भइहाल्छ 1.5 1.91 2.24 1.88 1.4 पोइन्ट एउटा पोइन्ट यताउता होला त्यसलाई तपाईहरु कन्सिडर गर्नु अथवा नगर्नु केही फरक पर्दैन। यतिसम्म क्लियर हो। हामीलाई डेप्थ अफ कटिङ पनि आइहाल्यो, आरएल अफ बेड आइहाल्यो, ग्राउन्ड लेभल त दिएकै थियो। अब यसको आधारमा हामी यो ठुलो 16 वटा टेबल बनाएर हामीहरु क्याल्कुलेट गर्छौं। यो काम लाग्छ हामीलाई। अब म टेबल बनाउँछु। टेबल बनाएर पहिलादेखि राखेको छु। यो हेर्नु पहिलादेखि कतिवटा हो 1 देखि लिएर 16 वटा। यो 17 नम्बरको रिमार्क्स हो। कम्तीमा 16 वटा हामीलाई टेबल चाहियो। 16 वटा टेबलमा 8 वटा के को लागि हुन्छ 8 वटा हाम्रो कटिङको लागि हुन्छ अनि 8 वटा के को लागि हुन्छ हाम्रो फिलिङको लागि हुन्छ अथवा बैंकिङको लागि। त 8 वटा यहाँ के लेख्ने कटिङको लागि फर कटिङको लागि 8 वटा टेबल छ। यहाँ 1 नम्बर देखि 8 नम्बरसम्म 8 वटा कतिको हो फर फिलिङको लागि हाम्रो टेबल छ। कटिङको लागि साइड स्लोप कति दिएछ 1 दिएछ। कटिङको लागि साइड स्लोप S इक्वल टू 1 अनि B हाम्रो कति दिएछ 4 मिटर। यति हाम्रो गिभन हो। त्यस्तै फिलिङको लागि हाम्रो S1 इक्वल टू कति दिएको छ S1 इक्वल टू 1.5। यसमा B1 बराबर B2 दुवै दिएछ 1.5। यतिसम्म क्लियर हो। बाँकी हामीलाई केही पनि चाहिदैन। अब हेर्नु
यहाँ म के लेख्छु यो फर्स्ट नंबर में चाइनेज लेख्नु चाइनेज सेकेंड नंबर को पोर्सन भइहाल्यो डेप्थ अफ कटिङ भन्नु डेप्थ डी जुन हामीले भर्खर क्याल्कुलेट गर्यौ यो डेप्थ को भ्यालु राख्छौँ अथवा डेप्थ अफ यसलाई कटिङ भनिन्छ। डेप्थ भएपछि मीन डेप्थ यहाँ मीन डेप्थ डीएम मीन डेप्थ भइहाल्यो। त्यसपछि सेंट्रल एरिया के हुन्छ बी इन्टु डीएम। त्यसपछि साइड एरिया को फर्मुला के हो एस डी स्क्वायर एस डीएम किनभने मीन डेप्थलाई हामी राखेर गर्छौँ। त्यसपछि यो दुवैलाई जोडेपछि हाम्रो के भइहाल्छ टोटल एरिया टोटल एरिया भइहाल्यो। त्यसपछि हामीलाई के हो लेन्थ चाहियो लेन्थ त्यसपछि क्वान्टिटी क्यूटीटीवाई यसलाई Q1 भन्नु यतिसम्म हो। अब हाम्रो के को लागि आइहाल्यो पोर्सन फिलिङ को लागि फिलिङ पोर्सन में हामीलाई कुन फर्मुला युज पर्छ किनभने फिलिङ को एरिया को फर्मुला के थियो एरिया को फर्मुला B1 प्लस B2 इन्टु एच प्लस 2S1 एच स्क्वायर त हामीलाई एच आवश्यक परिरहेछ त एच कहाँबाट आउँछ यो स्मल एच त स्मल एच बराबर कति कैपिटल एच माइनस डी भनेको डेप्थ किनभने डी त यहाँ दिएको छ हामीलाई एच चाहियो। अब यहाँ के निकाल्ने हामी एचलाई के भन्छौँ हाइट अफ बैंक एबभ बेड लेभल यसलाई एच। त्यसपछि हामीलाई के चाहियो स्मल एच चाहियो त स्मल एच को फर्मुला के भइहाल्छ एच माइनस डीएम त्यसपछि एच आइहाल्यो स्मल एच पनि आइहाल्यो। त्यसपछि यसको साइड एरिया के कति हो यसको सेंट्रल एरिया B1 प्लस B2 इन्टु एच यो कुन एरिया हो सेंट्रल एरिया CA सेंट्रल एरिया यसको साइड एरिया कति हो 2 इन्टु S1 एच स्क्वायर साइड एरिया। अब यसको टोटल एरिया चाहियो टोटल एरिया भइहाल्यो फिलिङ को लागि हाम्रो टोटल एरिया। त्यसपछि यसको लेन्थ पनि चाहियो लेन्थ। अब क्वान्टिटी QTY क्वान्टिटी यो Q1 थियो कटिङ को लागि फिलिङ को लागि Q2। अब यहाँ बाइलेन्स एउटा आउँछ बाइलेन्स लेख्नु बाइलेन्स रिमार्क त छँदैछ यति हाम्रो 16वटा टेबल चाहियो। अब कुन भ्यालु कहाँबाट राख्ने म राखेर गर्दैछु हेर्नु त चाइनेज कति हो कुचनैमा चाइनेज यो 0 300 600 900 1200 त्यही लेख्छौँ 0 300 600 900 अनि 1200 चाइनेज हाम्रो भइहाल्यो। अब डेप्थ हामी क्याल्कुलेट गरेको थियौँ डेप्थ अफ कटिङ 1.5 0 मा सबै भ्यालु म राख्छु 0 मा थियो 1.5 1.91 2.24 1.88 1.4 भइहाल्यो। अब मीन डेप्थ चाहियो मीन आउने बित्तिकै यो सबै खाली छाडिहाल्नु यहाँदेखि लास्टसम्म खाली गरिहाले। मीन डेप्थको अर्थ के हुन्छ यो दुवै जोड्ने अनि 2 ले डिभाइड गराउने फर्स्ट र सेकेन्डलाई जोड्ने र 2 ले डिभाइड गराउने गरेपछि यसको मीन डेप्थ हाम्रो आइहाल्छ। यो दुवैको मीन डेप्थ हाम्रो भइहाल्यो 1.705 फेरि यो र यसको यो दुवैको मीन डेप्थ निकाल्नु यो दुवैको मीन डेप्थ हाम्रो भइहाल्यो 2.075 फेरि यो अनि यो दुवैको मीन डेप्थ हाम्रो कति भइहाल्यो 2.06 फेरि यो अनि यो दुवैको मीन डेप्थ हाम्रो भइहाल्यो 1.64 यसबाट केही अझै डिजिट होला म कन्सिडर गरेन तपाईहरु लेख्नु अथवा नलेख्दा पनि भइहाल्छ। अब मेन डेप्थ सेंट्रल एरिया B इन्टु डीएम B को भ्यालु 4 हो अनि डीएम 4 मा यतिले गुणा गराउनु यही भनिरहेछ B इन्टु डीएम त यो हाम्रो आइहाल्यो। अब B हाम्रो 4 हो 4 मा यतिले गुणा गराएपछि लेख्नु फेरि 4 मा यतिले 4 मा यतिले भइहाल्छ हाम्रो सेंट्रल एरिया। म सेंट्रल एरिया लेख्दै छु 6.82 पहिलादेखि क्याल्कुलेट गरेर राखेको छु 8.36 8.24 6.56 त्यस्तै। अब साइड एरिया SDM स्क्वायर यो D हो D को स्क्वायर इन्टु S को भ्यालु के हो 1 हो 1 राखेपछि यो सबैको मात्र स्क्वायर गर्दा पुगिहाल्छ। म साइड एरिया को लेख्छु 2.907 4.305 4.2436 2.0
6 8 9 6 त्यस्तै टोटल एरिया भनेको यो दुवैलाई जोड्नु। टोटल एरिया हाम्रो कति भइहाल्छ 9.727 9.727 727 त्यस्तै 12.605 त्यस्तै 12.4836 त्यस्तै 9.2496 ये हाम्रो के भइहाल्यो टोटल एरिया। अब लेंथ कति हो 300 मीटर को लेंथ हो 300 लेंथ भइहाल्यो। त्यस्तै अब क्वान्टिटी को लागि क्वान्टिटी को फर्मुला के हुन्छ एरिया इंटू लेंथ। क्वान्टिटी को एरिया इंटू लेंथ ए इंटू एल एरिया इंटू लेंथ भइहाल्यो। यसमा मल्टिप्लाई गराउनु 300 ले अब जति आउँछ त्यो क्वान्टिटी भइहाल्छ। म क्वान्टिटी 2918.1 अलिकति डिजिट यताउता होला त्यो तपाईँ सच्याइलिनु 81.5 3745.08 त्यसमा 2774.88। अब टोटल हाम्रो क्वान्टिटी कति भइहाल्यो कटिङ को लागि टोटल क्वान्टिटी भइहाल्छ हाम्रो 13 21 9.56 अथवा 13 20 पनि भइहाल्छ 13 22 21 हो भने यो यता गरेपछि 22 पनि लेख्दा भइहाल्छ। अब यति भइहाल्यो हाम्रो टोटल क्वान्टिटी फर कटिङ को लागि। अब यो एच चाहियो एच त हामीले पहिलेदेखि क्याल्कुलेट गरेकै छौँ। एच को भ्यालु 2.94 यहाँ सबैमा 2.94 यसमा मात्र यो टेबल याद गर्नु सबै भइहाल्छ 2.94 भइहाल्यो हाम्रो 2.94 भइहाल्यो। अब हेर्नु त एच माइनस डिएम स्मल एच को लागि त कैपिटल एच यो भइहाल्यो आ डिएम कता हो यो हो। यसबाट यो घटाउनु मात्र पोजिटिभ भ्यालु लिनु एच माइनस डिएम कति भइहाल्यो हाम्रो 1.235 0.865 0.88 1.3 भइहाल्यो। अब हाम्रो साइड सेन्ट्रल एरिया B1 प्लस B2 भनेको 1.5 3 यो 3 इन्टु एच 3 मा यो एचले मल्टिप्लाई गरेपछि हाम्रो आइहाल्छ किनभने यो जुन यो B1 B2 छ भने 1.5 प्लस 1.5 हाम्रो 3 भइहाल्छ इक्वल टु 3 एच भनेको एच को भ्यालु हामीले यो हो एच को भ्यालु सबै एच यहाँ छ। अब यसमा 3 ले मल्टिप्लाई गरेपछि हाम्रो के आएछ यो सेन्ट्रल एरिया भइहाल्छ त यसको भइहाल्यो 3.705 2.595 2.64 3.9। अब आयो साइड एरिया चाहियो साइड एरिया 2 इन्टु S1 इन्टु S1 कति हो 1.5 2 3 भयो 1.5 इन्टु 2 3 भयो 3 इन्टु एच स्क्वायर त यो एच हो हाम्रो एच को भ्यालु यसलाई स्क्वायर गर्नु यसमा 3 ले मल्टिप्लाई गराएपछि यो हाम्रो साइड एरिया आइहाल्छ। म साइड एरिया लेख्छु 4.58 2.245 2.3232 5.07। अब टोटल एरिया भनेको साइड एरिया सेन्ट्रल एरिया साइड एरिया दुवैले जोड्नु प्लस गर्नु कति हाम्रो आइहाल्छ 8.285 4.84 4.96 8.97। अब लेंथ कति हो सबैको लेंथ 300 किनभने 0 देखि 300 देखि 600 300 लेंथ हाम्रो भइहाल्यो क्वान्टिटी भइहाल्यो एरिया इन्टु लेंथ भनेपछि क्वान्टिटी भइहाल्छ। क्वान्टिटी यहाँ लेख्नु क्वान्टिटी हाम्रो कति भइहाल्छ 24,805.5 त्यस्तै 1452 1488 अब 269 यति भइहाल्यो हाम्रो 2691 भइहाल्यो टोटल 1 2 3 4। अब इसको टोटल चाहियो टोटल क्वान्टिटी अफ फिलिंग को लागि टोटल फिलिंग को क्वान्टिटी कति हो 811.6.5 यति मिटर की हाम्रो क्वान्टिटी आइहाल्यो। अब बाइलेन्स को फर्मुलै हुन्छ Q2 माइनस Q1 Q2 यो Q2 भइहाल्यो यो Q1 भइहाल्यो हाम्रो यो Q2 कता हो Q2 यो भइहाल्यो
अनि यो Q1 भइहाल्यो। Q2 बाट Q1 घटाएपछि हाम्रो के आइहाल्छ बैलेन्स भइहाल्छ र भ्यालु केमा आउनु पर्यो पोजिटिभमा। पोजिटिभमा यदि भ्यालु आइरहेछ भने यहाँ भ्यालु लेख्नु, नेगेटिभमा आइरहेछ भने त्यसलाई छाडिदिनु। 2485 बाट 29, 24 बाट 29 घटाउँदाखेरि हाम्रो के भइहाल्छ नेगेटिभ आइहाल्छ, छाडिदिनु। त्यस्तै 1452 देखि 3700 घटाउनु छ त्यो पनि नेगेटिभ आउँछ, छाडिदिनु। 1488 बाट 3700 घटाउनु नेगेटिभ आइहाल्छ। 2691 देखि 2700 घटाउनु छ यो पनि नेगेटिभ। यदि पोजिटिभ भ्यालु आउँछ भने लेख्नु, यदि नेगेटिभ आइरहेछ भने नलेख्नु। किनभने जुन बैलेन्स छ यो फिलिङ भइहाल्यो, यो कटिङ भइहाल्यो। हामी जति माटो काटिरहेछौँ त्यही माटोबाट हाम्रो फिलिङ पनि भइरहेछ। किनभने हामी कति माटो काटेछौँ 2918 काटिरहेछौँ अनि फिलिङ कति गर्नु छ 2400 गर्नु छ। यसको अर्थ के भयो हाम्रो माटो नै बढी भइहाल्छ। यदि यो फिलिङ पोर्सन यदि बढी भएको भए हामी के गर्छौँ बोरो पिटबाट माटो लिएर आउँथ्यौँ, त्यही भएर यहाँ बैलेन्स लेख्थ्यौँ। त्यही भएर तर यहाँ छैन, हामीलाई माटोको बाहिरबाट आवश्यकता परिरहेको छैन, अरू ठाउँबाट बोरो गरेर ल्याउनु परिरहेको छैन पितबाट, त्यही भएर हामी यो सबैलाई छाडिदिने। अब टोटल क्वान्टिटी अफ अर्थवर्क यही हाम्रो एन्सर भइहाल्यो। जुन हामी जति कटिङ गरेछौँ त्यही हाम्रो के भइहाल्यो टोटल क्वान्टिटी अफ अर्थवर्क। क्याल्कुलेसन गर्नमा क्याल्कुलेटर गर्नमा कहीँ मिस्टेक होला र तपाईहरु राम्रोसँग क्याल्कुलेटर युज गरेर गर्नु। यदि कुनै ठाउँमा मिस्टेक छ, कुनै ठाउँमा कन्फ्युजन छ भने कमेन्ट गर्नु। च्यानललाई लाइक सब्स्क्राइब गर्नु। धन्यवाद। सरी साथीहरु, यो जुन छ यो यति हुँदैन, 1.5:1 हुन्छ, तब S1:1 भइहाल्छ। यो मिस्टेकले यो लेखा छ, त्यही भएर यो हुन्छ।